अब क्वेसन नम्बर 14 मा हेरौँ साथी। यसमा के भनेको छ, व्हाट इज द टोटल नम्बर अफ पेजेस इन 432 डिजिट बुक भनेको छ हैन। टोटल नम्बर अफ पेजेस कति छ हैन 432 अङ्कको बुकमा। अब यहाँ हेरौँ, यसको फर्मुला हुन्छ साथी हो अब हैन 9 पेजेस 1 डिजिट 9 हैन 9 वटा पेजेससम्म 1 डिजिट हुन्छ 1 देखि 9 सम्मको हैन। 1 देखि यो 1 देखि 9 सम्म हैन, यो 9 पेजेस हो, एउटा डिजिट हैन 9 अनि प्लस हैन प्लस अब यो 3 वटा डिजिटको छ। अब हामी यो एउटा डिजिटको निकालिसक्यो हैन। अब दुईटा डिजिटको त अब 10 देखि 99 सम्मको 90 पेज हुन्छ हैन। 10 देखि 90 पेज इन्टु 2 डिजिट हैन, इन्टु 2 डिजिट 10 देखि 99 सम्मको 90 पेज इन्टु 2 डिजिट प्लस हैन अब 3 डिजिटको हैन। अब कतिवटा पेज छ त्यो त हामीलाई थाहा छैन हैन। 432 भन्ने छ टोटल। अब यहाँ हामी 432 पेज भन्ने डिजिट भन्ने छ हैन। अनि त्यसमा टोटल कति पेज छ त्यो हामीलाई यहाँ हामी कति 99 सम्म निकालिसक्यो हैन। 1 देखि लिएर 99 सम्म। अब 432 पुग्नलाई 3 डिजिटको लाई पहिला x मान्दियो हैन, x पेजेस इन्टु 3 डिजिट हैन। 432 पुग्नलाई अब टोटल कति डिजिट हो 432 डिजिट हो। टोटल 432 अङ्क हो हैन। यसलाई अब 9 भन्छ 9 भएको हैन। अब यो 9 2 जा 18 हैन 180 प्लस 3x हैन। अब कतिवटा पेज छ त्यो त हामीलाई थाहा छैन, त्यसैले x मानिदिएको 3 वटा डिजिट छ इक्वल टु टोटल कति हो साथी हो 432 हो हैन डिजिट। अनि यो पेज हामीलाई थाहा छैन त्यसैले पेज x मानेको 432 हैन। अब 3x इक्वल टु 432 माइनस 189 हैन, और 3x इक्वल टु अब 12 बाट 9 गर्ने 3। अब यो कति बस्छ साथी, यो 2 बस्छ। 12 बाट फेरि 8 गयो भने 4 हैन। अनि यो 3 बस्छ, 3 बाट 1 गयो भने 2। अब देयरफोर x इक्वल टु 243 डिभाइड बाई 3 हैन। अनि 3 8 जा 24 3 1 जा 3 हैन। देयरफोर x इक्वल टु कति आयो साथी 81 आयो हैन। अब यहाँ हामीलाई देयरफोर टोटल नम्बर अफ पेजेस हैन। अब 1 डिजिट भएको पेजेस कतिवटा छ साथी 9 वटा हैन। 2 डिजिट भएको पेजेस 90 वटा। अब 3 डिजिट भएको पेजेस नि हामीलाई थाहा पाइसक्यो 81 वटा। अब यसलाई एड गरिदिनु 81 प्लस 9 90 90 180 यसको एन्सर भएको साथी हो। अब यहाँ हेरौँ साथी हैन, व्हाट इज द टोटल नम्बर अफ पेजेस इन 672 डिजिट बुकमा भनेको छ बुक हैन। अब 1 देखि 9 सम्म 9 पेजेस हुन्छ। 9 पेजेसमा एउटा डिजिट हुन्छ हैन। अनि फेरि 10 देखि 99 हैन सम्म कति डिजिट पेजेस हुन्छ 10 देखि 99 मा 90 पेजेसमा 2टा डिजिट हुन्छ हैन। अनि फेरि अब हामीलाई यो 3 डिजिट दिएको छ। अब बाँकी बसेको हैन कति त्यो पेजेस हो त्यो हामीलाई थाहा छैन हैन 3 डिजिट वाला। त्यसैले x इन्टु 3 हैन, x पेजेस अनि 3 डिजिट हैन। यो 3 डिजिटसम्म हामीले फाइन्ड गर्नु छ। 3 डिजिटको कति पेजेस छ त्यो हामीले फाइन्ड गर्नु छ साथी हो इक्वल टु 672 टोटल डिजिट हैन। अब 9 1 जा 9 प्लस 9 2 जा 18 हैन प्लस 3x इक्वल टु 672 हैन टोटल डिजिट हैन। अब यो 3 डिजिट
3 डिजिटको कति पेज छ त्यो हामीलाई थाहा छैन, त्यसैले 3x लिएको साथी हो, x लिएर गरेको। अनि यो 3 डिजिट हैन, यो पेजेस भइहाल्यो x। अब 9 प्लस 189 भइगयो यो हैन, 3x इक्वल टु 672 माइनस 189। 3x इक्वल टु अब 12 बाट 9 गयो भने 3, अब यो 7 बाट के भन्छ 6 बाट 8 जान्छ, जाँदैन। अनि यो क्यारी लिन्छ, 16 बाट 8 गर्ने 8, अनि यो 5 बाट 1 गयो भने 4 हैन। अब यहाँ x इक्वल टु 483 डिभाइड बाई 3 हैन। अब 3 1 जा 3, 3 6 जा 18, 3 1 जा 3 हैन। देयरफोर x इक्वल टु 161 छ हैन। अब यो 3 डिजिट कति 3 डिजिट वाला कतिवटा पेजेस भयो साथी? 161 पेजेस भयो 3 डिजिट वाला। अब हामीले टोटल पेजेस निकाल्नु छ हैन, 672 डिजिट को। देयरफोर टोटल पेजेस इक्वल टु हैन 9 छ, 1 डिजिट वाला 9 पेजेस, 2 डिजिट वाला 90 पेजेस हैन। अनि 3 डिजिट वाला यहाँ कति 161 पेजेस आइगयो। अब 161 प्लस 9 गऱ्यो भने 170 अनि प्लस 9 गऱ्यो भने 260 आइहाल्छ साथी आन्सर। यही आन्सर हो साथी हो। अब यस्तो खाले प्रब्लम हैन, यो डिजिट बुकमा यस्तै सोध्छ, कि त डिजिट सोध्छ कि त पेज सोध्छ साथी हो। यो भन्दा एक्स्ट्रा केही सोध्दैन। हामी दुईटै गरिसक्यो, डिजिट यो पेजेस निकाल्न नि गरे हैन, डिजिट निकाल्न नि गरिसक्यो। अब अर्को क्वेशनमा जाऊ ल, अर्को टाइपमा। अब हेड एन्ड लेग प्रब्लम हेर्ने हो, क्वेशन नम्बर 16 मा हेरौँ साथी हो। यसमा के भनेको छ हैन, इन अ फार्म हैन देयर आर सम काउ एन्ड हेन हैन वेयर द टोटल नम्बर अफ हेड्स आर 25। कुनै एउटा फार्ममा हैन केही गाई थियो र केही चाहिँ कुखुरा थियो हैन, र चाहिँ वेयर द टोटल नम्बर अफ हेड्स हैन, अब टोटल टाउको चाहिँ कति थियो 25 थियो हैन। एन्ड द टोटल नम्बर अफ लेग्स आर 90 र टोटल खुट्टाको संख्या चाहिँ कति 90 थियो। देन फाइन्ड द टोटल नम्बर अफ काउ। अब गाईको संख्या कति हो त्यो हामीले पत्ता लगाउनु छ साथी हो। अब गाईको संख्या कति हो त्यो पत्ता पहिला एउटा फर्मुला हेरौँ हैन। एउटा यो 4 लेग एनिमल निकाल्नलाई भन्यो भने जहिले यो फर्मुला हुन्छ साथी हो। 4 लेग एनिमल र 4 लेग एनिमलको लागि हामी यो फर्मुला युज गर्न सक्छौं। फोर लेग एनिमल वाला लेग एनिमलको लागि एनिमल निकाल्नलाई भन्यो भने डाइरेक्ट यो सर्ट फर्म फर्मुला छ इक्वल टु टोटल नम्बर अफ लेग डिवाइड बाई 2 हैन माइनस टोटल नम्बर अफ हेड। यो चाहिँ फर्मुला साथी हो। हैन 4 लेग एनिमल निकाल्नलाई भन्यो भने हामी यो फर्मुला युज गर्न सक्छौं। र यसको चाहिँ हैन 4 लेग एनिमल र एउटा चाहिँ 2 लेग एनिमल हैन, यो दुईटै 4 लेग एनिमल र 2 लेग एनिमल हैन। यदि 4 लेग एनिमल निकाल्नलाई भन्यो भने यो फर्मुला युज गर्न सक्छौं। र यदि यो निकाल्नु छ भने हैन एउटा नोट यहाँ गरौँ साथी हो। यो पछि गएर तपाईलाई म बुझाइदिन्छु। दिस फर्मुला इज applicable for applicable when ratio of
legs of both animal will be 1:2 रेसियोमा छ भने हैन 1:2 हैन 1:2 भनेको एउटा 2 लेग र एउटा 4 लेग छ हैन 2 1 2 2 4 हैन 1:2 रेसियोमै आउँछ। यदि बाइ चान्स हैन कारको कुनै ठाउँमा हैन 4 चक्के र 8 चक्के हैन 4 चक्के र 6 चक्के जस्तो भेहिकल लागेको छ हैन गाडीहरु लागेको छ त्यस्तोमा हामी 4 वटा चक्का भएको गाडी र 6 वटा चक्का भएको गाडी त्यस्तो बेला हामी यो फर्मुला र टोटल नम्बर अफ भेहिकल निकाल्नलाई भने अनि यो फर्मुलाहरु युज गर्न सक्दैनौ कि त रेशियो त्यसको कि त 4 हैन 4 चक्के र 8 चक्के हुनु पर्यो अनि 1:2 रेशियो आउँछ। यस्तोहरुमा मात्र हामी यो फर्मुला युज गर्न सक्छौं अनि त्यो पनि कसको लागि 4 लेग को लागि मात्र यो फर्मुला हामी युज गर्न सक्छौं। 2 लेग को लागि हामी यो फर्मुला युज गर्न सक्दैनौं साथीहरु। यो 4 लेग को लागि मात्र हो। 4 लेग एनिमल ओन्ली फर 4 लेग एनिमल ओन्ली को लागि क्वेशन हेरौं हैन इन अ फार्म देयर आर सम काउ एन्ड hen where the total number of heads are 25 हैन and total number of legs are 90 then find the number of cow। अब the number of cow निकाल्नलाई भनेछ 4 लेग एनिमल भनेछ the total number of leg हैन total number of leg divide by 2 minus total number of head हैन। अब काउ त 4 लेग एनिमल हो त्यसैले टोटल नम्बर अफ लेग कति हो साथी हो 90 हो 90 डिवाइड बाइ 2 माइनस टोटल नम्बर अफ हेड कति दिएको 25 हो 45 माइनस 25 यसको आन्सर कति हुन्छ साथी हो 20 हुन्छ 20 आन्सर। नभए अर्को मेथडबाट पनि हामी गर्न सक्छौं जस्तो यो रेशियो मिलेन हैन यसको त 4 लेग र 2 लेग को दिएको छ हैन यो रेशियो यसको रेशियो मिल्यो 1:2 मा आउँछ हैन 2 लेग र 4 लेग। अब यहाँ 2 लेग छ 4 लेग छ हैन 2 1 2 2 2 4 1:2 रेशियो मा नि साथी हो 2 लेग 4 लेग हैन 2 1 2 2 4 1:2 रेशियो मा आइगयो। अब यसको एनदर मेथड नि छ हैन एनदर मेथड। अब यसको एनदर मेथड यो मेथड चाहिँ जेमा पनि लागू हुन्छ 2 लेग 4 लेग 6 लेग 8 लेग जे भने नि यो मेथड हुन्छ साथी हो। अब यसको यो मेथडबाट गरौँ हैन इन अ फार्म देयर आर सम काउ एन्ड hen where the total number of heads are 25 and total number of legs हैन पहिला यहाँ काउ लेग लेखौं काउ लेग्स र अर्को hen legs लेखौं हैन hen legs काउ लेग्स भनेको hen legs भनेको कति हो साथी हो 2 हो हैन काउ लेग भनेको 4 हो त्यसलाई हामी 2 + 2 लेख्न सक्छौं हैन 2 + 2 लेख्न सक्छौं। अब टोटल नम्बर अफ हेड टाउको जति छ त्यति नै हैन जानवर त्यति नै एनिमल जानवरहरु हुन्छ हैन साथी जति टाउको छ किन एउटा जानवरको त दुईटा टाउको हुँदैन हैन त्यसैले जति एउटा टाउको छ त्यति एउटा नै जानवर हुन्छ र यो दुईटामा कमन चाहिँ यो पनि कमन हो यो कमन 2 कमन आयो 2 कमन छ हैन यो दुईटामा यो कमन छ त्यसैले कमन लिएर गर्दियौ हैन टोटल टाउको कति हो टोटल नम्बर अफ हेड्स 25 हो त्यसैले 25 * 2 गरे भने 25 * 2 गरे भने 50 आयो हैन। अब 50 आयो अब 90 - 50 गरे भने कति आउँछ साथी हो 40 आउँछ किनभने 90 लेग दिएको छ हैन। अब यो 2 लेग त दुईटै जानवरको छ 2 लेग यो कमन छ हेनमा पनि छ र काउमा पनि छ 2 लेग हैन त्यसैले 2 लेग कमन छ भने 2 ले मल्टिप्लाई गर्दिने 25 हेड छ भने हैन। अब यो 19 लेग छ अनि यो 19 लेगमा यो 50 सबट्र्याक्ट गर्दिने कति आयो 40 हैन। अब 40 मा फेरि हामी के गर्ने साथी एउटा यहाँ एउटा मात्र 2 लिएको थियो हैन काउको पनि
काउको त चारवटा खुट्टा हुन्छ, तर हामी दुईटा खुट्टा कमन थियो भने दुईटा खुट्टा मात्र लिएको थियौँ। अब एउटा खुट्टा त रिमेनिङ छ, त्यसैले एउटा खुट्टा यो 2 डिभाइड गरिदिने। 220 जा भइगयो साथीहरु। 20 नम्बर्स अफ काउ, यसरी नि गर्न सक्छौँ हैन। 20 नम्बर अफ काउ भइगयो र त्यसो भए 5 नम्बर अफ यहाँ के भइगयो साथीहरु, हेन भइगयो। किनभने यदि 20 वटा काउ छ अनि यहाँ 25 वटा टोटल हेड दिएको छ, काउको हेड 20 वटा माइनस गरे भने 5 वटा हेन आउँछ हैन, हेनको हेड आइहाल्छ। यही हो साथीहरु। यसरी यो प्रोसेस चाहिँ हामी जेमा पनि युज गर्न सक्छौं र यो चाहिँ हामी फोर लेग एनिमलमा भन्ने भने फाइन्ड द नम्बर अफ काउ भन्ने छ। फोर लेग एनिमलमा यो फर्मुला युज गर्न सक्छौं। अब क्वेशन नम्बर 17 मा हेरौं हैन। इन अ फार्म देयर आर सम ऱ्याबिट एन्ड पिजन एन्ड द टोटल नम्बर अफ लेग्स आर 204 हैन। कुनै एउटा फार्ममा चाहिँ हैन केही ऱ्याबिट थियो र केही चाहिँ पिजन थियो हैन। ऱ्याबिट र पिजन थियो, खरायो र परेवा थियो। एन्ड द टोटल नम्बर अफ लेग्स आर, टोटल खुट्टाको संख्या चाहिँ 224 थियो र टोटल नम्बर अफ हेड्स एन्ड टोटल टाउको संख्या चाहिँ 90 थियो। देन फाइन्ड द नम्बर अफ ऱ्याबिट। अब नम्बर अफ ऱ्याबिट निकाल्नु छ हैन। अब यहाँ हेरौं पहिला साथी। अब यो ऱ्याबिट भन्ने चार खुट्टे छ, डाइरेक्ट हामी फर्मुला युज गर्न सक्छौं हैन। र यो 2 खुट्टे हुन्छ हैन। 2:4 छ हैन। 2 1 जा 2, 2 2 जा 4, 1:2 रेशियोमा आयो हैन। डाइरेक्ट फर्मुला युज गर्न सक्छौं। अब टोटल नम्बर अफ ऱ्याबिट हैन। टोटल नम्बर अफ ऱ्याबिट, टोटल नम्बर अफ लेग कति हो साथी हो? 224 डिवाइड बाई 2 माइनस टोटल नम्बर अफ हेड 90 हैन। अब 2 2 4 2 1 जा 2, 2 1 जा 2, 2 2 जा 4 हैन। 1 1 2 माइनस 90 गर्दा कति आउँछ साथी हो? 22 आउँछ। 22 वटा ऱ्याबिट यसको एन्सर भइगयो। अब यसमा हामीलाई यदि पिजन भनेको भए हैन, यो फर्मुला अब टोटल हेड कतिको 90 छ हैन। अब टोटल नम्बर अफ पिजन भने पनि हामी यसबाट निकाल्न सक्छौं हैन। अब भनेको छैन तै पनि हैन, टोटल नम्बर अफ पिजन हैन परेवाको इक्वल टु 90 हैन। टोटल हेड 90 छ, 90 माइनस 22 कति आउँछ साथी हो? 68 आइहाल्यो हैन। 68 यो के भो? पिजन भइगयो हैन।